जनता को जीवन रक्षा करने राज्य को पहिलो दायित्व हो, सरकार को पहिलो दायित्व हो, पहिलो काम नै जनता को जीवन रक्षा करने हो। तर वर्तमान सरकार नेपाली जनता को जीवन रक्षा का लागि गम्भीर छैन, संवेदनशील पनि छैन र उचित व्यवस्थापन पनि गरेका छैन। स्वयं प्रधानमन्त्री आफैले एक वर्ष अगाडि के भन्नुभयो भने नेपाली जनता को चाहिने रोगसँग प्रतिरोधक क्षमता इम्युनिटी पावर चाहिने छ, त्यसकारण त्यो इम्युनिटी पावर कारणले नेपालमा धेरै ठुलो चाहिँ नोक्सानी हुँदैन भनेर एक वर्ष अगाडि भन्नुभयो र अहिले आएर दुई तिन दिन अगाडि आएर त्यो मेरो विश्लेषण गलत रहेछ। इम्युनिटी पावरले मात्रै यसलाई थेक्दो रहेनछ, यो भाइरसको चाहिँ महामारी को संक्रमणको चाहिँ नि धेरै ठुलो प्रभाव नेपालले बेहोर्न परिरहेको छ भने अहिले एक वर्षपछि रियलाइज गर्नुहुन्छ। प्रधानमन्त्री भनेको त एउटा सामान्य नागरिक होइन नि, प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीको गलत विश्लेषण, गलत चाहिँ नि सन्देशले, गलत धारणाले त ठुलो नोक्सान नेपालीहरूले बेहोर्न परेको छ। त्यसमा हामी चाहिँ नि एकदमै संवेदनशील छौँ र प्रधानमन्त्री जस्तो व्यक्तिले, सरकारका महत्त्वपूर्ण पदाधिकारीहरूले यस्तो चाहिँ नि विश्लेषण, गलत विश्लेषण र गलत प्रस्तुति गर्नुहुने थिएन, जसले गर्दा हजारौँ र लाखौँ नेपालीहरूले यसको चाहिँ नि तपाईँलाई पीडा भोग्नु परिरहेको छ। यो आपत्तिजनक छ र यो महामारी को समयमा जनताको जीवन रक्षा गर्नु सरकारको, सङ्घीय सरकार, प्रदेश सरकार लगायत सबै तहको चाहिँ नि पहिलो दायित्व हो। तर यो क्रममा सङ्घीय सरकार, प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ नि गम्भीर देखिनु भएन, उल्टै COVID-19 को चाहिँ नि उपचारका लागि आवश्यक चाहिँ नि स्वास्थ्य सामग्री, उपकरणहरू र औषधि र भ्याक्सिन किन्दाखेरि चाहिँ नि धेरै ठुलो अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, कमिसन काण्डहरू बाहिर आएका छन्। त्यहाँले यो ज्यादै नै भर्सना चाहिँ पूर्ण हो र यस्तो काम गर्नेलाई चाहिँ नि अविलम्ब कारवाही गर्नुपर्ने ठाउँमा संरक्षण गरिएको छ र कारवाही होस् भन्ने चाहिँ नि हामी जोड दिन चाहन्छौँ, हाम्रो संसद दलले जोड दिन चाहन्छ। त्यस्तै कोभिड सङ्क्रमण रोक्नका लागि सरकार चाहिँ नि गम्भीर बन्न जरुरी छ र स्वास्थ्य सामग्री, औषधि, उपकरणहरू र खास गरेर भ्याक्सिन चाहिँ नि ठुलो मात्रामा चाहिँ नि हामीले आयात गर्नुपर्ने छ र त्यसको चाहिँ नि प्रबन्ध गरेर हरेक नेपाली नागरिकलाई तत्कालै भ्याक्सिन लगाइदिने। अब अस्ति चाहिँ नि तपाईँलाई हाम्रो ज्येष्ठ नागरिकहरूलाई कतिपयलाई चाहिँ नि हामीले पहिलो डोजको भ्याक्सिन दियौँ, तर दोस्रो डोजको भ्याक्सिन अहिलेसम्म दिन सकेका छैनौँ। त्यसमा पत्रकारहरूले जिज्ञासा राख्दाखेरि मन्त्री आफैले भन्नुहुन्छ कमिसन कारणले चाहिँ नि ल्याउन दिइएन, कम्पनीले चाहिँ नि चाहिँ हामीले खरिद गरिसकेका चाहिँ नि पनि डेलिभरी गर्न सकेका छैन भन्यो। यो घोर आपत्तिजनक हो। त्यस कारणले भ्याक्सिन्सहरू विदेशबाट चाहिँ नि आग्रह गरेर, हामीले डिप्लोमेटिक चाहिँ नि प्रयत्न गरेर उनीहरूबाट चाहिँ अनुदान ल्याउने हो कि या खरिद गर्ने हो कि, त्यसको लागि चाहिँ नि भ्याक्सिनको व्यवस्थापन गरेर सबै नेपाली नागरिकलाई भ्याक्सिन चाहिँ नि उपलब्ध गर्ने, लगाइदिने प्रबन्ध गरियोस् र जनताको जीवन रक्षामा चाहिँ नि अब यो सरकार गम्भीर बनोस् भन्ने हामी जोड दिन चाहन्छौँ।